हेलो, फेरि पनि स्वागत छ तपाईँहरूलाई शिशिर ब्लग फिकलमा, होइन? अनि जतिजनाले पनि मेरो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छ, उहाँहरूले चाहिँ यो च्यानलमा आउने नयाँ भिडियोहरूमा चाहिँ लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। र अनि जति पनि नयाँ साथीहरूले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ, उहाँहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु है। अनि त्यही हो, अब सब्सक्राइबरको चाहिँ एकदमै खाँचो छ मेरो यो च्यानललाई। मैले यो च्यानल चलाएको पनि लगभग एक वर्ष बढी हुन लाग्यो, एक वर्ष पुरा भयो। त्यति सब्सक्राइबरहरू चाहिँ मेरो यो च्यानलमा हुनुहुन्न, तैपनि अहिले बिस्तारै बढिरहनु भएको छ सब्सक्राइबरहरू। मेरो यो च्यानललाई चाहिँ तपाईँहरूले छिटै 1K सब्सक्राइबर पुर्याइदिनु हुन्छ होला भन्ने आश गरेको छु। अब त्यो चाहिँ टाइमै लाग्छ होला, तपाईँहरूले कति माया देखाउनुहुन्छ होइन, त्यसमा भर पर्छ त्यो कुरा चाहिँ। आजको कन्टेन्ट भनेको चाहिँ मैले फोटोहरू चाहिँ मेरो पुरानो फोटोहरूलाई बनाएर चाहिँ त्यो फोटोहरू चाहिँ तपाईँहरूलाई त्यो डिटेली त्यसको भनेर त्यही भिडियो हाल्नु लागिरहेको छु होइन। आजको कन्टेन्ट चाहिँ त्यही हो। तपाईँहरूलाई कस्तो लाग्छ मेरो भिडियो होइन, कमेन्ट बक्समा आएर कमेन्ट पनि गरिदिनु होला। फोटो चाहिँ मैले हिउँ परेको बेलाकोदेखि स्टार्ट गर्दैछु होइन साथीहरू। यो चाहिँ ललितपुरको सातकन्या भन्ने ठाउँ हो, अनि यहाँ चाहिँ हामी एउटा सरकारी स्कुलको काम गर्नको लागि गएको थियौँ 4-5 भाइ। अनि त्यतिखेर चाहिँ हामी बसेको ठाउँमा हिउँ परेको थियो होइन। मैले चाहिँ नजिकबाट हिउँ के अरे हिउँ परेको देखेको अथवा आफै भएको ठाउँमा यसरी हिउँ परेर खेल्नु पाएको भनेको चाहिँ फर्स्ट टाइम थियो। अनि त्यसपछि जे होस् रमाइलोसँग खेलियो हिउँ पनि। अनि यो चाहिँ रातिको टाइममा परेको थियो, बिहान उठ्दाखेरि चाहिँ हामीले बाइकहरू राखेको ठाउँमा चाहिँ यस्तो हालतमा थियो क्या बाइकहरू चाहिँ, यतिखेर चाहिँ धेरै नै थियो हिउँ यहाँ। त्यसपछि दिउँसोदेखि चाहिँ अलि पग्लेर कम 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 हुन थाल्यो, नत्र भए चाहिँ डाँडै पुरै सेतै भयो थियो। दिउँसो भएपछि चाहिँ यतिको कम भइसकेको थियो क्या, जे होस् मजाले माटो ढुङ्गाहरू देख्ने भइसकेको थियो, नत्र भए चाहिँ सबै सम्म जस्तो देखिन्थ्यो क्या, त्यस्तो खतरा पर्दो रहेछ क्या हिउँ चाहिँ। अनि बाइक पनि कुदायो एकछिन हिउँमा, रमाइलो गरियो, अनि हिउँ हानाहान गर्ने, खोला बनाउने, त्यो दुनियाँ खेलियो, मजाले खेलियो हिउँ, त्यहाँ रमाइलो भएको थियो। अनि यो चाहिँ वहीँकै साथी हो, यो उतैको लोकल बासिन्दाहरू हुन् यिनीहरू चाहिँ। अनि यो भाइ चाहिँ हाम्रै हामीसँगै जाने भाइ भइगयो, राम भाइ। अनि फोटोहरू खिच्यो अलिअलि, अनि त्यसपछि यो फोटो चाहिँ हामी घुम्न जाँदाको हो, त्यही ठाउँमै हामी घुम्न गएको थियौँ खाली टाइममा, त्यतिखेर खिचियो फोटो हो यो चाहिँ। सातकन्या होइन त्यसलाई के भन्छ, यो माथि खै के डाँडा भन्थ्यो, सातकन्या भन्दा माथि डाँडाको हो। अनि यो डाँडा चाहिँ फेरि यही नै हो, हिउँ नपर्दा चाहिँ यस्तो थियो क्या यो डाँडा, हामी घर बसेको डाँडा चाहिँ यही हो। अनि त्यसपछि यिनीहरू भनेको यही स्कुल, यही स्कुलको कामको लागि गयो हामी। अनि यो चाहिँ हामी तल ललितपुर धापाखेल भन्ने ठाउँमा हुँदाखेरि खाजा खाने टाइममा हो। अनि यो चाहिँ स्वयम्भूमा हो क्या रे, धराने काका र मेरो पिस रहेछ, यो स्वयम्भूमा हो यो चाहिँ। यो फोटोहरू चाहिँ स्वयम्भू जाँदाको फोटोहरू रहेछ। अनि त्यसपछि यो फोटो चाहिँ म तपाईँको फर्स्टचोटि बाइक किनेर घर आउँदाको फोटो रहेछ। मैले फर्स्टमा चाहिँ म यो एक्सिडी भन्ने बाइक किनेको थिएँ मैले सेकेन्ड ह्यान्डको, यो बाइकमा चाहिँ म घर आउँदाको फोटो हो यो चाहिँ। यो रातो डाँडा भन्ने ठाउँमा हो, सिन्धुलीको एकदम प्रचलित रातो डाँडा भन्ने ठाउँमा खिचेँ हो मैले चाहिँ यो फोटो त्यतिखेर। यो फोटो चाहिँ हामी फुलचौकी जाँदाको फोटो रहेछ, हामी फुलचौकी डाँडा घुम्न जाँदाखेरि यो बिच बाटोतिर होला सायदै। हामीले त्यतिखेर फोटो भिडियोहरू चाहिँ धेरै खिचेको थियौँ, तर मैले त्यतिखेर युट्युब चलाउँथिनँ, अनि त्यो भिडियोहरू चाहिँ नभए हेर्नु पाउनुहुन्थ्यो तपाईँहरूले पनि। अनि यो अलि तल गोदावरीमा हो क्या रे यो सुरुमै, अनि यो चाहिँ फेरि माथि डाँडा पुगिसकेपछिको फोटो है, यो फुलचौकी डाँडाको फोटो हो यो। यो फोटो चाहिँ मैले एफजेड बाइक लिएर फर्स्ट टाइम म एक्लै घर आउँदाखेरि मैले बाटोमा सेल्फी खिचेको थिएँ। अनि यो फोटो चाहिँ त्यतिकै टाइम पासमा मैले यसो एडिटिङहरू गरेर सिक्यो फोटो, मलाई एडिट गर्नु आउँदैन नि त। अनि त्यसपछि यो गोदावरीको रहेछ, यो जीवन सोल्टी म दुईजनाको फोटो रहेछ, यो गोदावरी घुम्न जाँदाको हो यो। अनि त्यसपछि यो त यो पनि गोदावरीकै भइगयो। यो चाहिँ हामी नागदमा राम भाइ र मैले खिचेको सेल्फी हो, यो के बेला थियो, यो त्यतिकै घुम्न गएको थियौँ हामी। अनि यो चाहिँ बाइक पास गर्न जाने बेलामा, यो सतुङ्गलमा हो क्या रे यो चाहिँ हामी देवदाय र म चाहिँ लाइसेन्स बनाउनु जाने बेलामा, हामीले बाइकको लाइसेन्स बनाउनु जाने बेलामा वेटिङमा बस्दाखेरि खिचेको फोटो हो यो। यो चाहिँ लगभग लगभग
73 74 सालतिर होला यो फोटो खिचेको चाहिँ मैले। अनि यो फोटो चाहिँ मन्थली बस्ने बेलाको फोटो हो यो। त्यहाँ बस्दाखेरि हामी शिवरात्रिको दिन शिवको प्रसाद खाएर फर्किँदै गर्दा बाटोमा खिचेको फोटो हो। अनि यो चाहिँ मन्थलीकै पुल हो, यो पनि रामभाइ र म नै हो, त्यतिखेर हामी मन्थली हुँदाखेरिको हो यो चाहिँ। यो फोटो चाहिँ हामी चोबार घुम्न जाने बेलाको हो, हामी तिन भाइको फोटो रहेछ यो। चोबारको फन पार्क छेउमा खिचेको फोटो हो यो। यो पनि त्यहीँ त्यहीँ भइगयो यो फोटो पनि। यो चाहिँ हामीले चण्डीमा जाँदाखेरि खिचेको फोटो हो, भान्जो र म हो। अरुण ठाकुर कि के हो यो ठाउँ गएको मैले बिर्सेँ। यो चाहिँ गाउँतिरकै फोटो हो, यो गाउँमा गर्म हुँदाखेरि दाजुभाइ चट्ट शीतल ताप्दै यहाँ शीतल रुखमुनि बसिरहेको बेलाको फोटो रहेछ यो। अनि त्यसपछि यो फोटो चाहिँ चोबारकै हो, यो चाहिँ फन पार्क बन्नुभन्दा अलिक पहिलाको फोटो होला यो। त्यतिखेर चाहिँ कामहरू स्टार्ट हुँदै थियो त्यहाँ। अनि त्यसपछि यो फोटो चाहिँ विश्वकर्मा पूजाको बेलाको फोटो रहेछ यो। धेरैवटा बाइकहरू छ हाम्रो गाउँकै केटाहरू सबैजना, त्यतिखेर खिचेको फोटोहरू रहेछ यो चाहिँ। अनि त्यसपछि यो फोटो चाहिँ हामी फिकल घुम्न जाने बेलाको फोटो रहेछ यो। फेरि यो फिकल जाँदाको हो, यो चनौटे चनौटे हो, यो फिकलभन्दा अलि मुनितिर चनौटे भन्ने ठाउँमा रहेछ यो फोटो चाहिँ। त्यसपछि यो चाहिँ हामी पशुपति जाँदाखेरि हो, सायद गुजेश्वरी डाँडामा गएको थियौँ हामी शिवरात्रिको बेलाको फोटो रहेछ यो। यो ग्रुप फोटोहरू टोटल्ली सबै त्यही हो। अनि त्यसपछि यो चाहिँ हामीले होली हो, यो लगभग 75 सालतिरको होली होला। यो चाहिँ कुन ठाउँमा हो भने यो इमाडोलतिर होला, इमाडोलतिर होला। हामीले काम गर्ने ठाउँ भन्दा पनि भाइहरूले काम गर्ने ठाउँमा हामी गएको थियौँ। अनि त्यहीँको फोटोहरू हो यो चाहिँ, सबै पिसहरू सबै हाम्रै गाउँको केटाहरू हो यिनीहरू चाहिँ सबै। अनि यो चाहिँ यो तराई जाँदाको फोटो रहेछ, म चाहिँ तराई भन्दाखेरि यता दुधौली जाँदाको बेलाको फोटो हो यो। त्रिवेणी मेला भर्नु जाने बेलाको फोटो रहेछ यो। यो चाहिँ त्रिवेणी मेलामै गएर खिचेको रहेछ हामी तिन भाइको पिस यो। यो पनि मेला महोत्सवकै भएको, त्यहीँको हो त्रिवेणी मेला हो यो चाहिँ, दुधौली नगरपालिका होला सायद के हो। त्यतिखेर भर्खर स्टार्टिङ थियो, मेलाहरू चाहिँ लागिसकेको थिएन, पिङहरू हाल्दै थियो। त्यसपछि यो फोटो चाहिँ हाम्रो गाउँतिर साउनमा कोसीमा पूजा गर्छन्, साउने सङ्क्रान्ति होला सायद यो। त्यसपछि यो फोटो चाहिँ म काठमाडौँबाट घर आउँदाखेरि यो नेपाल थोकभन्दा मासतिर नै होला यो, कुन ठाउँ हो यो मलाई नि नाम चाहिँ थाहा भएन। यो पुलमा गएर खिचेको फोटो रहेछ यो। त्यसपछि यो फोटो चाहिँ म सिन्धुलीगढी घुम्नु जाने बेलामा खिचेको फोटो हो यो। यो चाहिँ पृथ्वीनारायण शाहको शालिग हो कि अथवा कुन त्यस्तै के हो, पृथ्वीनारायण शाहकै होला यो शालिग चाहिँ, फुल फोटो रहेनछ मसँग। जस मैले यो भिडियो चाहिँ हालेको छु, मेरो यही च्यानलमै छ।